खासु गायक यागी बच्चा नेमो चतुर्भुज थारी खुट्टा पुल मोजा टोपी सोरी आवाज आबाजी आपा बुवा सेउ जिगे माछा साजा सिंह छिउगे इरेजर छिमा स्कट खो नाक थाजो अस्ट्रिच फोदो अङ्गुर होसु ताल काठी चिबेचरा अक्के काँध ख्युटिरामी फट्याङ्ग्रा पुरी जरा आजसी अङ्कल चिगे झोल नोरे गीत मोरे बालुवा खोदो फुटपाथ खिजा पत्रकार मरी टाउको हरी कम्बल खोरुदा छान्नु कुदा निभाउनु छादा चिसो हुनु भरी हुनु लगाउनु घडी चादा चर्को हुनु नुन कादा छोडाउनु फुरी चराको चुच्चो खुदा ठुलो हुनु आफुदा दुख्नु बिरामी हुनु फापुदा व्यस्त हुनु आम क्यान्सर फाक बाहिर नुन आँखा हिउँ खाप खाग्यक मूल्य इक्ता पढ्नु छेक किताब नात आत्मा थाक कुखुरा नप्ता फरकिलो हुनु सान पहाड ओत कपडा ओत फुल फल तारा माल घोडा भाषा मोल शरीर खोङ बल मोक घाँटी फाङ कोठा इप मुख संसुगन हाते रुमाल सुत्कारक चम्चा शिक्षा खाना फात बारी फ्यान्जी चिठी सत्कारक चपस्टिक खुल वेस्टर माछा सुअप कक्षा खाङ्गाजी कुकुरको छाउरो इप पात ओल्गिदा सार्नु उमा सङ्गीत चित्थेक घर निवास 12 बजे हजुरबुवा फत्ता लिनु मूल पानी छाङमुन झ्याल मुन ढोका साजिनुल चित्ता फोटो खिच्नु मासिदा पिउनु फिउदा धुवा पिउनु